द्वितीय खण्ड लोकमा बुद्ध धर्मको प्रचार आरम्भ। एस कुमारको प्रवज्य। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, नमो रत्नत्रयाय। त्यस समयमा वाराणसी देशमा श्रेष्ठी भन्ने राजाको यस कुमार भन्ने एउटा छोरो रहेछ। त्यो कुमार भने अति नै ऐस आराममा मग्न भइरहेको थियो। हेमन्त र शिशिर ऋतु, जाडो महिना, 4 महिनामा न्यानो हुने गरी बस्ने एउटा वसन्त र ग्रीष्म ऋतु, 4 महिनामा शीतल गरी बस्ने एउटा र वर्षात र शरद ऋतु, वर्षाको समयमा पानीले नभिज्ने गरी बस्न डुल्नको निम्ति एउटा समेत 3वटा अति सुन्दर रङ्गमहल पनि रहेछन्। ती 3वटै महलहरू इन्द्रको नृत्यगृह, अप्सराहरू नाचगान गर्ने स्थान जस्तै मनमोहक थिए। एक दिन वर्षाको चतुर्मासको दिनमा वर्षा ऋतुमा बस्ने रङ्गमहल नर्तकीहरूको नाचगान र वाद्यवादनमा मोहित भएर काम विषयमा मग्न भई बोलिरहेको यस कुमार अचानक मध्यरातमा बिउजन पुगेछ। निन्द्रा खुलेपछि चारैतिर हेरेछ। त्यस बखत महलभित्र छलमल्ल हुने गरी दनन्न बत्ती बलिरहेको र नाच्ने गाउने पनि निधाएका सुन्दरी नर्तकी नारीहरूको न शरीर ठाउँमा थियो न वस्त्र नै। हेर्नै डरलाग्दो रङ्गभूमिमा वीरगति प्राप्त गरी लडिरहेका जस्तै रङ्गढङ्ग नभएकी कोही उत्तानो परी, कोही घोप्टो परी, कोही हात खुट्टा पछारेर, कोही आधा आँखा उघारी मुखबाट राल चुहाई सुतिरहेकी, कोही घुरेर हात जिउले थिचेर घाँटी बाङ्गो पारी सुतिरहेकी, कोही पाकेको घाउ फुटेर पिप र रगत निस्किरहे जस्तै अति घिनलाग्दो मूर्खजनहरू मोहित हुने, दुःखबाट मुक्त हुन नसकिने, विषले पूर्ण भएको दुर्गन्ध गुप्तेन्द्रिय देखिने गरी, केश फिजाई शुद्धि बुद्धि नहुने गरी अनेक आकारमा घिनलाग्दो डरलाग्दो चित्तमा आकुल व्याकुल हुने किसिमले सुतिरहेका दृश्य देखेर एकातिर घिन लागे जस्तो अर्कोतिर डर लागे जस्तो भएर मन खिन्न पारी यस कुमारले यो उदान भन्न थाल्यो। हा संसार दुःख प्राय यहाँ, यो मनमा हा दुःख, हा पीडा, हा दुःख, लोकमा म आऊँ कहाँ, त्यही यो घृणित। यति भनी मनमा वैराग उत्पन्न गरी सुवर्ण रङको बुट्टा भएको जुत्ता पहिरी निक्लिन लाग्दा थुनिराखेको ढोका पनि देवताहरूले उघारिदिए। त्यस बखत यस कुमारलाई छेक्ने अरू कोही भएन। विघ्न बाधा रहित भएर राति नगरको ढोकाबाट निक्लेर गए। त्यहाँ पनि यस कुमारलाई छेक्ने कोही भएन। त्यहाँबाट पनि विराग चित्त लिएर ऋषिपतन मृगदा वनतिर लागे। उता मृगदा वनमा भगवान बुद्ध खुल्ला मैदानमा चक्रमन टहल गरिरहनु भएको थियो। भगवानले यस कुमारलाई टाढैबाट आएको देखेर आफ्नो आसन ग्रहण गर्नुभयो। यता यस कुमारले उही पहिलेकै उदान उच्चारण गर्दै गइरहँदा भगवानको सामुन्ने पुगेपछि यो उदान उच्चारण गर्दै आउने व्यक्ति अति नै ऐश्वर्यवान श्रेष्ठी पुत्र यस कुमार हो। आज वैराग चित्तलाई प्रकाश गरेर आइरहेछ भनी थाहा पाएर यो उदान भन्नुभयो। यही नै हो अदुःख, यही नै हो अपीडित। हे यस, ओहो सुशान्त,
अनि महाज्ञान ममा भयो यस। आऊ सुपुत्र सुन यहाँ भन्छु सुज्ञान यस। महादुःख सबै नाश भएर जाने यही हो यस। भगवानबाट आज्ञा भएको उदानको शब्द सुनेर यस कुमार अत्यन्तै खुसी भई त्यही सुवर्णको बुट्टेदार जुत्ता छोडेर भगवानको अगाडि गई। चरणमा पञ्चाङ्ग दण्डवत गरी एक छेउमा बसे। अनि भगवानले यस कुमारलाई आनुपूर्वी दान कथा, शील कथा, स्वर्ग कथा, काम वासनाद्वारा दुःख भोग गर्नुपर्ने दोष कथा र नैकृष्ण मायाजालबाट छुटकारा लिने इत्यादि धर्म कथा आज्ञा भयो। अनुपूर्वीको विस्तार। दान कथा। दान भनेको दिनु अथवा त्याग गर्नु हो। कुशल कर्म गर्नु भनी मनमा इच्छा जागृत भएर आउने चित्त चेतना पनि दान नै हो। चेतना भनेको दान कुन कुन प्रकारका हुन्छन्? दशाकुशल पाप कर्ममा गरिएको चित्तलाई अचेत भनिन्छ। त्यो अचेतलाई ज्ञानद्वारा चेतमा जागृत गरिदिने अथवा त्याग गरिने भएकोले चेतन हुनुलाई पनि चेतन दान भनेर भनिन्छ। 10 अकुशल पाप कर्ममा नपर्नको लागि के गर्नुपर्छ? 10 सुचरित्र शील आचरण गर्नुपर्छ। 1 प्राणी हिंसा नगरी जीवन दान गर्नु। 2 परवस्तु नदिई लिनुलाई त्याग गरी आफूले अरूलाई दान दिनु। 3 परस्त्री गमन नगर्नु। पत्नी व्रत एउटी गृहलक्ष्मीप्रति सन्तोष हुनु। 4 नढाट्नु, सुभाषित सत्य वचन बोल्नु। 5 चुक्ली लगाउने काम छोडेर बिछोड भइरहेकाहरूलाई मिलाउनु। 6 परचित्रमा पीडा हुने वचन नबोल्नु र प्रेम वचन बोल्नु। 7 काम नलाग्ने फजुल कुरा नगर्नु। हित हुने र आवश्यक कुरा मात्र गर्नु। 8 परजनको धनमा लोभ नगर्नु। आफ्नो धन समेत मेरो होइन भनी सम्झनु। 9 परजनको दोष सम्झेर चित्तमा क्रोध नगर्नु। आफ्नो दोष फेला पारेर चित्तलाई शान्त पार्नु। 10 कर्मफललाई अन्विश्वास नगर्नु। सुख दुःख हुनु नै कर्मको फल हो। अब दशाकुशल पाप गर्नु र नगर्नु आफैले त्यसको फलस्वरूप दुःख वा सुख अवश्य पनि भोग गर्नुपर्ने हुन्छ भनी चित्तमा विचार गर्नु। त्रिकार्य कर्म 10 कुशल दान। यसमा शरीरले 3 थोक प्राणी हिंसा गर्नु, परवस्तु नदी लिनु र व्यभिचार गर्नु छोड्नु अथवा दिनु यो पनि दान हो। वचनले 4 थोक झुटा कुरा गर्नु, चुगली लगाउनु, कठोर वचन बोल्नु र अनर्थकको कुरा गर्नु छोड्नु अथवा हित वचन भनिदिनु यो पनि दान हो। चित्तले 3 अकुशल भाव अभिज्जा, व्यापक र मिच्छान्दिट्ठी छोड्नु यो पनि दान नै हो। दिनु पनि दान हो, छोड्नु पनि दान नै हो। चित्तले नत्यागिकन दान हुँदैन। यसकारण छोड्नु र दिनु दुवै दान हो भनेर बुझ्नु। 5 प्रकारका दान। 1 श्रद्धा दान। 2 सत्कृत्य दान। 3 अनुग्राहित दान। 4 यथार्थ त्याग दान। 5 बखत काल दान। श्रद्धा दान आफ्नो मनले कुशल कर्म दान गर्नु उत्तम फलदायक हुन्छ। सुखी हुनु,
निरोगी हुनु आदि सबै नै कुशल कर्मको फल हो भनी विश्वास गरी दिने दान श्रद्धादान हो। सत्कृत्य दान कसैलाई नहराई याचकहरूलाई आदरपूर्वक उत्तम उत्तम वस्तु आफ्नै हातले दान गर्नु अर्थात् आफ्नै शरीरले दुःख गरेर दान गर्नु सत्कृत्य दान हो। अनुग्राहित दान दान दिइसकेपछि सित्तैमा दिएको भन्ने भावना मनमा नआउने किसिमले यथार्थ रूपमा मनले त्याग गरेर दिने दान अनुग्राहित दान हो। यथार्थ त्याग दान अरूले दिएको दानमा निन्दा नगरी कसैले भन्दा कम गरेर दिन्न भन्ने भावना मनमा नराखी जसले जति सक्छ त्यति दिनुपर्छ भन्ने स्वार्थ रहित भएर यथाशक्ति निस्वार्थ भावनाले दान दिनु अर्थात् न लोकमा देखाउनुको निमित्त न धार्मिक कहलाउनुको निमित्त न म ठुलो मान्छे हुँ भनी कहलाउनको निमित्त न स्वर्ग जाने आशले न राजा हुने आशले न सन्तानको आशले न धनको आशले खाली निष्कामनापूर्वक दिने दान यथार्थ त्याग दान हो। बखत काल दान कोही आपद विपदमा परेको बखतमा सहयोग गर्नु, अतिथिहरू आउँदा स्वागत गर्ने दान, भिक्षुहरू कतै बाहिर जान लाग्दा यथाशक्य सहयोग गर्नु, केही पनि नभएको असहायलाई रोग लागेको बखतमा उपकार गर्नु, कोही खान नपाएर भोकै रहेको बखतमा आहार दिनु, समय समयमा खान योग्य फलफुलहरू आदि पहिले दान गर्नु, केही खाने अथवा पिउने बखतमा पहिले दान गर्ने, भाग अर्पण गर्नु आदि सबै दान हुन्। इत्यादि 5 प्रकारका छन्। दान 2 प्रकारका छन्, लोक निष्कृत दान र लोकोत्तर प्रार्थित दान। लोक निष्कृत दान यो दान गरेर पुण्यबाट मेरो जन्म यस्तो कुलमा होस्, म यस्तो रूप लिएर जन्म हुन पाऊँ भनी भव सम्पत्तिको आशिका गरिदिने र मलाई धन प्राप्त होस्, जन प्राप्त होस् भनी भोग सम्पत्तिको आशिका गरिदिने दानबाट बोधि ज्ञान लाभ हुन सक्दैन र त्यो दान पारमिता पनि हुँदैन। केवल संसार चक्रमा मात्र जन्म, जरा, व्याधि, मरणादि दुःखको सागरमा परि दीर्घकालसम्म सांसारिक दुःखमा घुमिरहनु पर्ने हुन्छ। 2 लोकोत्तर प्रार्थित दान लौकिक वस्तु र पुनर्जन्म हुने आशिका नगरी बोधिज्ञान प्राप्तका लागि तृष्णालाई दमन गर्न सकियोस्, अभिमान सबै नाश होस्, माया त्याग गर्न सकियोस्, सद्गुरुहरूको दर्शन पाइरहोस्, ती कार्य कर्ममा स्मृति राख्न सकियोस्, गुरुहरूले भनेको ज्ञानहरू बुझेर ग्रहण गर्न सकियोस्, आफूले बुझेर अरूलाई पनि उद्धार गर्न सकियोस्, क्रमशः पुण्य पूर्ण गरी निर्माण पद लाभ गर्न सकियोस् भनी आशिका गरी दान दियो भने मात्र दान पारमिता हुन्छ। अरहन्तादि तथागत बुद्ध बोधिसत्वले त्यस्तै प्रकारले आशिका गरी दान पारमिता पूर्ण गरेर मात्र अरहन्तादि बुद्ध सम्यक सम्बुद्ध हुनुभएको हो। यस प्रकार आशिका गरेर दान पारमिता पूर्ण गर्न सक्यो भने मुख्य आशिका सम्यक सम्बुद्धि ज्ञान, प्रत्येक बोधि ज्ञान, श्रावक बोधि ज्ञान अर्थात् महायान, सम्यक सम्बुद्ध हुने आशिका, प्रत्येक यान, प्रत्येक बुद्ध हुने आशिका, श्रावकयान, अरहन्त हुने आशिका, यी 3 यान मध्ये एउटा मात्र आशिका गरेर पनि क्रमशः पूर्ण भएर आउँछ। दानको फल विभिन्न प्रकारको वस्तुहरूद्वारा प्राप्त हुने नभई केवल मनको आशिकाद्वारा मात्र प्राप्त हुने हुन्छ। पुनः बाण 3 प्रकारको दान जस्तै दान 10, दान सहाय र दान स्वामी।
दान 10। आफूले उपभोग गर्ने वस्तु भन्दा हीन दान गर्नु, दान सहायक। आफूले जस्तो वस्तु उपभोग गर्ने हो त्यस्तै किसिमको वस्तु दान गर्नु, दान स्वामी। आफूले उपभोग गर्ने वस्तुभन्दा उत्तम वस्तु दान गर्नु, हीन दानको फल हीन नै हुन्छ, मध्य दानको फल मध्यम नै हुन्छ र उत्तम दानको फल उत्तम नै हुन्छ। 3 प्रकारको दान चित्त: हीन चित्त, मध्यम चित्त र उत्तम चित्त। 1. दरिद्र सम्झेर दिइने हीन चित्तको दान। आफू समान सम्झेर दिने दान मध्यम चित्तको दान र आफूभन्दा पनि ठुलो महात्मालाई अथवा कुनै वेशधारी अवश्य पनि देवता होला भनी सम्झेर दिने दान उत्तम चित्तको दान हो। पुनबार 2 प्रकारको दान: 1. पुद्गलिक दान र 2. सङ्घिक दान। 1. पुद्गलिक दान भनेको एकजनाको नाममा दिइने दान हो। त्यो दान ग्राहक एकजनाको मात्र इच्छा अनुसार प्रयोग हुन्छ। 2. सङ्घिक दान भनेको गण मठमा भएका सबै को नाममा दिइने दान हो। त्यो दान एकजनाको मात्र अधीनमा हुँदैन। त्यसमध्ये पनि यसलाई यति भनी भाग लगाएर दियो भने पनि त्यो दान सङ्घिक दान हुँदैन। कसैलाई पनि कुनै भाग नलगाई सबै सङ्घलाई भनी एकै ठाउँमा राखी अर्पण गर्यो भने मात्र त्यो सङ्घिक दान हुन्छ। दान दिँदा ध्यान दिनुपर्ने 3 प्रकारको अङ्ग। दान दिँदा सर्वप्रथम आफ्नो चित्तमा स्मृति राख्नुपर्ने कसरी? 1. अहो धन्य, आज मलाई पुण्य गर्ने संयोग लाभ भयो भनी मनमा हर्षित भई मग्न आउने याचकलाई देखेर खुसी भई श्रद्धापूर्वक आफूसँग जस्तो छ त्यस्तै दान दिने। कुनै ब्राह्मण अथवा श्रमण, भिक्षु अथवा याचक भिक्षा माग्न आउँदा भएर पनि छैन नभन्नु। पर्ख भनेर याचकलाई पर्खाइ नराख्नु। दिक्क नमान्नु। अहो मेरो भाग्य, पुण्य गर्ने बेला यो भनी तुरुन्त आफूसँग जस्तो छ त्यस्तै दिनु। 2. त्यो अवस्थामा दान दिँदा जुनसुकै वस्तु भए पनि 2 हातले समाई यो वस्तु मैले दान गर्न लागेको छु भनी मनमा स्मृति राखी लिनुहोस् भनी अर्पण गर्नु। अनि पछि आशिका प्रार्थना गर्नु। यदि आफूसँग दान गर्न कुनै पनि वस्तु नभएको अवस्था पर्यो भने माफ गर्नुहोस् भनी क्षमा याचना गर्नु। 3. यसरी दान गरिसकेपछि मनै मनमा मागी खानुपर्ने भिखारीको कस्तो स्वाङ भनेर मनमा नसोच्नु। नदिए पनि हुन्थ्यो भनेर पनि नसोच्नु। फेरि निज जातिलाई दान दिँदा छुयो भनेर अब हात धुनु पर्यो, नुहाउनु पर्यो, पानीले छिट्याउनु पर्यो भनेर पनि मनमा नसोच्नु। दान दिँदा पुण्य कार्यद्वारा कार्य शुद्ध हुन्छ। पाठ गर्दा अथवा सत्य वचनद्वारा वाक बोली शुद्ध हुन्छ। ध्यानद्वारा चित्त शुद्ध हुन्छ। त्यसकारण माथि उल्लेख गरे जस्तै निज जातिलाई दान दिएकोले मनमा छुयो, अब हात धुनु पर्यो, नुहाउनु पर्यो अथवा पानी छिट्याउनु पर्यो भनेर मनमा नसोची आज दान गर्नु पाएकोले काय शुद्ध भयो भनी सम्झेर चित्त प्रसन्न पारी यस पुण्यद्वारा तृष्णा र ममतालाई दमन गर्न सकूँ। पुनः जन्म हुन नपर्ने गरी दानिदा पुण्य कार्यद्वारा काय शुद्ध भयो भनी मनमा हर्षित भएर
यो पुण्यबाट तृष्णा र ममतालाई दमन गर्न सकियोस्, पुनर्जन्म हुन नपर्ने गरी निर्माण लाभ होस्, जगत प्राणीहरूलाई उद्धार गर्न सकियोस्, अनि आशिका गर्नु यो पुण्यानुस्मृति रूपी धनलाई हृदय रूपी सन्दुकमा राखिराख्नु, कसैलाई पनि नदेखाउनु र कसैलाई पनि मैले यसो गरेँ भनेर नभन्नु। यदि यस्तो भनी हिँड्यो अथवा देखाइ हिँड्यो भने मार भई भ्रष्ट पारिदिन सक्छ। यो अनुपूर्वी कथाको दान कथा विस्तार समाप्त भयो। क्रमशः अर्को भागको प्रतीक्षा गर्नुहोला। कृपया लाइक, सब्सक्राइब र सेयर पनि गरिदिन अनुरोध गर्दछु। पुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।